हाई गाइस, आज म यति राम्रै भएर कहाँ चाहिँ जाँदैछु भनेर तपाईँहरूलाई म देखाउने नै छु। सो हेर्नुहोस् है, अन्तिमसम्म भ्लग हेरेर साथ सपोर्ट दिनुहोस् ल। खासै राम्रो भ्लग बनाउन आउँदैन, ट्राई गर्दैछु है। तपाईँहरूको साथ सपोर्ट चाहिँ एकदमै धेरै चाहिएको छ। मेकअप गरिसकेर म रेडी भएर पनि अब चाहिँ कपाल राम्रोसँग सुकेको छैन। सो यति मेकअप चाहिँ मैले बोक्नुपर्ने स्थिति हुन्छ, किनभने बाटोमा लगाउनु पर्छ हैन। सो आउनुहोस् है त, हेरौँ हामी कहाँ जान्छौँ भनेर। ल हामी निस्किसक्यौँ, गाडीमा चढिसक्यौँ, साथीहरू सबैजना भित्र छ। मेकअप हेर्नु न, ओभर मेकअप है मेरो चाहिँ। हाई हेलो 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 गाइस। लास्ट टाइम मेरो साथ मेरो टिकटक ल हामी सानो घरभित्र गइसकेको छौँ र हामी चाहिँ गोदावरी आइपुग्ने लागेको छौँ। र खासै इम्पोर्टेन्ट छ जस्तो पनि लाग्दैन होइन। सात सो हामी गोदावरी गाडीबाट पनि उत्रै सक्यौँ। अनि एकछिन फोन गऱ्यौँ भने सबैजना बसेर चाहिँ हामी फर्स्टमा चाहिँ खाना लाग्यो कि पुलाउ अनि माछा थियो। अब बाटो खाना नखाइकन गएको कारणले गर्दाखेरि चाहिँ हामी सुरुमा चाहिँ खाने अनि रमाइलो गर्ने इन्जोय गर्ने भन्यौँ। तर एकदमै डिस्टर्ब गरेको हजुर के गर्नु रे भन्न चाहन्छु।